यो त ठोके हो नि प्रत्येक दिन हामी चाहिँ तरबारको धारमा चाहिँ तपाईको चाहिँ टेकेर हिँडिरहेका छौँ र हामीले तरबारको धारमा चाहिँ तपाईको चाहिँ हिँड्ने त्यो साहस गरिरहँदाखेरि यस्ता सामान्य जङ्गली काँडाहरूको चाहिँ हामीले प्रवाह पनि गरिरहेको छैनौँ। यो 40 सहकारीको मालिक कहाँ छन् अहिले? हामीलाई चाहियो यो हो क्या? हामी बोल्छौँ नि छाती पिटेर हामी बोल्छौँ नि टाइगर अभी जिन्दा है भन्ने शैलीमा नेल्सन मण्डेलाको तहमा पुग्छन् उनी। आजको दिन समेत गरेर 4 दिनको दिन रवि लामिछाने छुट्छन्। उनी अब चाहिँ प्रायः जसो किताबै पढेर बसिरहेको भन्ने पनि सुनिया छ। स्वर्णिम गुवालीले पनि अस्ति सामाजिक सञ्जालमा लेख्दै थिए, मान्यज्यूले पनि होइन, मैले फलाना पुस्तक लगाएर उहाँलाई दिएँ भनेर। दर्जनभन्दा बढी चाहिँ पुस्तकहरू उहाँले पढिसक्नु भएको छ। पार्टीको सभापतिलाई नै चाहिँ तपाईँको चाहिँ हिरासतमा राखिएको नेपालको इतिहासमा पहिलोपटक हो। हेर्नुहोस् सर, स्वागत छ यहाँ कार्यक्रममा। धन्यवाद, नमस्कार। अब हामी सबैले नेपाली जनताहरूले राष्ट्रसभाका कार्यकर्ताहरूले शुभेच्छा गर्दा गर्दै रवि लामिछानेमाथि तिहार पनि बन्देज भयो, किनभने उहाँ तिहार पनि मान्न पाउनु भयो। ठ्याक्कै तिहारको दिनको विदा पारेर म्याद थप्ने दिनमा ठ्याक्कै तिहारको विदा पऱ्यो, त्यसपछि के होला भन्ने थियो, उहाँमाथि फेरि 10 दिनको म्याद थप भएको छ। राष्ट्रसभाका कार्यकर्ताहरू शुभेच्छकहरू निराशाजनक अवस्थामा अहिले हुनुहुन्छ। उहाँलाई जुन म्याद थप्यो नि काशी जिल्ला अदालतबाट 10 दिनको, यो म्याद थप्न साथ यो समाचार सुन्न साथ तपाईँले के महसुस गर्नुभयो? अब हेर्नुहोस्, रवि लामिछाने पूर्व गृह मन्त्री एउटा पार्टीको सभापति राष्ट्रपाको, उहाँलाई यो तेस्रो पटक म्याद थपिएको छ। हजुर। र आम जनताको प्रश्न के छ र सहकारी पीडितको नि प्रश्न के छ भन्दा, दुई पटकसम्म म्याद थपिँदाखेरि किन यथेष्ट बयान हुन सकेन अनि तेस्रो पटक किन म्याद थप्न पर्यो भन्ने किसिमको चाहिँ यो प्रश्न छँदैछ आम जनताको। राष्ट्रपाको नेता कार्यकर्ताहरूको पनि त्यही नै प्रश्न छ सरकारप्रति। हजुर। त्यही भएर चाहिँ राष्ट्रपाको नेता कार्यकर्ताहरूले के भनिरहेछन् भन्दा, यो प्रतिशोधको राजनीति भयो होइन, त्यो तपाईँको चाहिँ सहकारीको छानबिन समितिले क्लिन चिट दिएको छ अनि फेरि चाहिँ तपाईँको सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण लगायतका सहकारी ठगी लगायतका मुद्दाको चाङ लगाएको छ अनि यो विषयमा अनुसन्धान गर्नको निमित्त समय अपुग भयो भनेर पटक पटक किन समय थप गरियो भनेर उहाँहरू चाहिँ सशङ्कित हुनुभएको छ होइन। र उहाँहरूले आशंका के गर्नुभएको छ भन्दा, यो चाहिँ सरकारको प्रतिशोध हो, यो आशंका उहाँहरूको छ। तर राज्यको फेरि आफ्नो नियम के हुन्छ भन्दा, पहिलो कुरो त राज्य निरङ्कुश हुन्छ। राज्यले के गर्छ भन्दा, कि आफू नै चाहिँ तपाईँको चाहिँ ढल्न पर्यो होइन भने उसको विरुद्धमा लागेको शक्तिलाई उसले ढाल्छ नै। हजुर। हेर्नुहोस्, त्यो देखिएकै छ इतिहासले, त्यो देखाएको छ। हेर्नुहोस्, शासनै ढलेको इतिहास छ यहाँ। हेर्नुहोस्, राजनीतिले शासनै ढालेको छ। राणा शासन गयो, प्रजातन्त्र आयो, त्यत्रो 240 वर्षको राजा गयो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ केही चाहिँ आशंकाहरू चाहिँ गर्न सकिन्छ। तर अदालती प्रक्रियाको सन्दर्भमा हामीले सम्मानित अदालतले गरेको कुरालाई हामीले फेरि चाहिँ तपाईँको खोट लगाउने ठाउँ हुँदैन हो। त्यस कारणले गर्दाखेरि अब उहाँलाई 10 दिनको म्याद थपिएको छ। हजुर। हरेक चाहिँ तपाईँको नेपालीको घर घरमा दिपावलीको चाहिँ उज्यालो भयो, तर उनको चाहिँ दिपावली पनि अँध्यारो भयो यसपालि रवि लामिछानेको। त धेरै शुभेच्छकहरूले रवि लामिछानेको फोटोमा दिपावली मनाए, हो दिए, आशीर्वाद दिए, हो त्यो चाहिँ नयाँ कुरो भयो। हेर्नुहोस्, नेता र चाहिँ तपाईँको चाहिँ राजनेता भन्ने हुन्छ नि, हो नेता र राजनेता अथवा जननेता भनिन्छ, नेता र जननेतामा फरक भन्ने नि यही देखियो। हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ चेलीहरूले उनको चाहिँ फोटोमा मोबाइल राखेर मोबाइलमा भएको फोटोमा टिका लगाइदिएको होइन, चाहिँ सामाजिक सञ्जालमा तस्बिरहरू आयो। हजुर। यसले एकपटक चाहिँ तपाईँको चाहिँ नेपालीहरूलाई स्तब्ध बनायो, किन यो भयो? एउटा त्यत्रो प्रतिष्ठित व्यक्ति, पार्टीको सभापति जस्तो मान्छेलाई हिरासतमा नराखेर पनि अनुसन्धान गर्न सकिन्थ्यो। उनी देश छोडेर भन्ने मान्छे नै होइन र उनले मुद्दालाई प्रभावित गर्न सक्ने किसिमको उनको त्यो क्षमता पनि ल्यागत पनि अहिले छैन। जब सत्तामा हुन्थ्यो त्यो हुन सक्थ्यो, यदि उनी गृहमन्त्री बहाल भइदिएको भए त्यो हुन सक्थ्यो, तर त्यो नभएको परिस्थितिमा किन चाहिँ यो किसिमको चाहिँ उनीमाथि चाहिँ व्यवहार भयो भन्ने किसिमको चाहिँ प्रश्न छँदैछ। हजुर। अर्को पक्ष के छ भन्दा, फेरि अदालती प्रक्रियामा फेरि हामीले बोल्न मिल्दैन। हेर्नुहोस्, अदालतले चाहिँ तपाईँको चाहिँ सरकारी वकिलको कार्यालयले बकायदा चाहिँ यता प्रहरी पर्वबाट चाहिँ अनुसन्धान गर्ने निकायबाट म्याद माग्यो, समय माग्यो 25 दिनको, तर अदालतले 25 दिन होइन 10 दिन भनेर 10 दिनको समय दियो। 10 दिनमा पनि 5 दिन आज त 6 दिन त गुज्रिसक्यो, अब बाँकी 4 दिन हो। हेर्नुहोस्, र हाम्रो अपेक्षा के छ भन्दा, अब
चार दिन आजको दिन समेत गरेर चार दिनको दिन रवि लामिछाने छुट्छन् भन्ने हाम्रो त्यो प्रिडिक्सन छ। हजुर हेर्नुहोस् अब त्यो अनुसन्धानले के भन्छ, कहाँसम्म जानुपर्छ होइन, अब कास्कीबाट छुटे पनि फेरि चाहिँ रूपन्देही होइन पक्राउपुजी जारी भएको कुरा आइसकेका छ, फेरि गेटैबाट फेरि रूपन्देहीको प्रहरी ल्याएर समातेर लाने कुरा होला, त्यहाँ पनि अनुसन्धान होला, फेरि अर्को ठाउँमा अर्को ठाउँमा, यहाँ त उनीमाथि त यो षड्यन्त्रै षड्यन्त्रको शिकार त भइरहेछन् नि उनी होइन। त्यस कारणले गर्दाखेरि अब मोटो रकम खाने, थैली पचाउने, सहकारी डुबाउने जीवी राई हेर्नुहोस्, तर त्यसको चाहिँ तपाईँको चाहिँ त्यो प्रतिशोध अथवा के भन्नु त्यसको चाहिँ तपाईँको चाहिँ गुमराममा पर्ने चाहिँ को छ भन्दा रवि लामिछाने हुनुहुन्छ। उखानमै भनियो भने धान खाने मुसो चोट पाउने बिरालो हो भने जस्तो होइन, चाहिँ तपाईँको त्यो परिस्थिति अहिले पनि छ हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो कामना छ रवि लामिछाने निर्दोष भएर क्लिन चिट पाएर अदालतबाट उन चाहिँ तपाईँको हात हल्लाउँदै हिजोकै शैलीमा टाइगर अभि जिन्दा है भन्ने शैलीमा उनी आउन् र राष्ट्रिय राजनीतिमा फेरि एउटा चाहिँ छलाङ मारुन्, हाम्रो त्यो चाहना छ। हेर्नुहोस् आम नेपालीको नि त्यो चाहना छ हेर्नुहोस्, र 84 अगाडि नै यो देशको बागडोर सम्हाल्ने हिसाबले प्रधानमन्त्री हुन् हेर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ हैसियत उनले प्राप्त गरून्, त्यो आम नेपालीको चाहना छ। अब हेर्दै जाउँ अनुसन्धानले के देखाउँछ, तर एउटा कुरा चाहिँ त्यो के हो भन्दा राज्य अलिक चाहिँ तपाईँको चाहिँ बढी निर्मम भएको हो कि षड्यन्त्रको शिकारमा चाहिँ तपाईँको रवि लामिछाने परेको हो कि होइन। आज पार्टीले नै विज्ञप्ति निकालेका छन् नि, कार्यवाहक प्रवक्ता मनिष झाले आज विज्ञप्ति जारी गरी अनुसन्धान गर्नुपर्ने आधार र कारण नभए पनि एकपछि अर्को म्याद थप्दै लामिछानेको हिरासत बसाई लम्बाउने प्रतिशोधपूर्ण प्रयास भइरहेको बताएको छ। सिङ्गो पार्टीले नै आज विज्ञप्ति जारी गरेको छ हो, राष्ट्रपाका नेता कार्यकर्ताहरू नै यही भनिरहेछन्। हेर्नुहोस् त्यति मात्र होइन, बाहिर बोल्नेहरूले पनि होइन, जो सामाजिक सञ्जालमा आफ्नो चाहिँ भोइस दिइरहनु भएको छ उहाँहरूले पनि के भनिरहनु भएको छ भन्दा रवि लामिछाने जुन हिसाबले अहिले पनि अडिग भएर आफ्नो स्ट्यान्डमा बसिरहेछन् र उनी अहिले पनि अरू जस्तो कमसेकम उनले एउटा नयाँले देखाउन पर्ने गुण उनले के देखाए भन्दा पुरानाहरू भइदिएका भए उहाँहरूको चाहिँ जेलको बास हुन्थेन, हिरासतको बास हुन्थेन, उहाँहरूको हस्पिटलको बास हुन्थ्यो होइन, जेलको बाटो हुँदै हस्पिटल जान्थे, सलाइन पानी झुन्ड्याउँदै होइन, 8-10 औषधि खान्थे भनेर डक्टरको प्रिस्क्रिप्सन लिएर भए पनि मजाले डिलक्स होटेलमा चाहिँ तपाईँको चाहिँ हस्पिटलमा डिलक्स हस्पिटलमा बसेर चाहिँ डिलक्स रुममा बसेर चाहिँ त्यो हिरासत गुजार्थे। तर उनले के गरेनन् एउटा कुरा भन्दा चाहिँ तपाईँको नयाँले देख्नु पर्ने चरित्र उनले देखाए, उनी हिरासतमै बसे, अरू चाहिँ तपाईँको चाहिँ जसरी चाहिँ हिरासतमा राखिएको छ अरूलाई त्यसरी नै उनले चाहिँ समय बिताइरहेछन्। तर यति मात्र हो कि उनलाई मानसिक टर्चर यो कारणले गर्दा हेर्नुहोस् बयान नहुने, हेर्नुहोस् बयान हुँदा पनि चाहिँ तपाईँको चाहिँ छोटो छोटो समय मात्रै हुने, तर उनलाई चाहिँ तपाईँको सरकारी दाल भात खुवाएर होइन हिरासत लम्बाइरहने जुन प्रवृत्ति देखियो त्यो चाहिँ त्यो मानसिक यातना पनि हुनसक्छ एउटा नेताको निमित्त त्यो। अब हुन त अझै पुराना नेताहरूले पनि थुप्रै मानसिक चाहिँ तपाईँको चाहिँ शारीरिक यातना खाएर राष्ट्रिय राजनीतिमा आउनु भएको छ होइन, 14 जेलका कुराहरू आउँछन्, अरू अरू नेताको पनि भाषण सुन्दाखेरि कोही 3-4-10 होइन, मेरो टाउको फुट्यो, हात भाँच्यो, खुट्टा भाँच्यो, राज्यले चाहिँ निर्मम ढङ्गले मलाई चाहिँ तपाईँको यातना दियो, यो कुराहरू सुनिन्छ अरू नेताहरूको सन्दर्भमा पनि। तर त्यो घटना एउटा पक्ष भयो, त्यो भिन्नै पक्ष भयो, त्यहाँ विभिन्न ज्यान मुद्दाका कुराहरू होला, हत्याका कुराहरू होला होइन, त्यो तपाईँको चाहिँ अरू अरू चाहिँ मुद्दाहरू होला, तर यो प्रकरण चाहिँ नितान्त के छ भन्दा माननीय रवि लामिछाने स्वयंले यदि तपाईँहरूलाई जिउँदो चाहिँ तपाईँ यो चाहिँ रवि लामिछाने जो छ, माननीय रवि लामिछाने जो छन् उनी चाहिँ सहकारी ठग हो भन्ने लाग्छ भने र सबै मैले चाहिँ बिगारेको छ जस्तो तपाईँहरूले गर्नुहुन्छ भने म माथि पनि अनुसन्धान गर्नु भनेर त उनले कमसेकम भने नि, त्यो भन्ने हैसियत त आज एकजना पनि जिउँदो नेताले देखाएन नि। ल ल भनौँ यहाँ कति काण्ड छ भन्नुहोस् त, भक्रेजी काण्ड 10 काण्डहरू छन् नि, ती काण्डसँग जोडिएका नेताहरूले एकजना पनि नेताले ल भन्न सकोस् त मेरो पनि विषयमा रवि लामिछाने मान्ने ज्यूलाई जसरी सहकारी प्रकरणमा छानबिन गरिएको छ अहिले हिरासतमा राखिएको छ मेरो सम्बन्धमा पनि प्रश्न उठ्यो, त्यस कारणले गर्दाखेरि मलाई पनि
सरकारले चाहिँ गिरफ्तार गरेर चाहिँ अनुसन्धान गरोस् भनेर छाती पिटेर भन्न सक्ने एउटा जिउँदो चाहिँ नेपाल नेता देखियो त, त्यो त देखिएन। हेर्नुहोस् अरू त चाहिँ त प्रमाण नष्ट गर्नतिर लागे, होइन समीकरण बदल्नतिर लागे, आफू जेल जाने भइसके पछाडि यो नै छ अहिले बजारमा चाहिँ सुनिएको कुरा त हो। त्यस कारणले गर्दाखेरि कमसेकम उनले एउटा नयाँ अभ्यास सुरु गरेका छन्। अब उनी त्यहाँबाट छुटेर क्लिन चिट पाएर आए भने चाहिँ उनले सबका सब नेताहरूको हिसाब किताब गर्छन्, यिनका जन्म कुण्डली निकालेर हेर्नुहोस् सबका जन्म कुण्डली निकालेर उनले भनेका पनि छन् अस्ति, म आज यो हातले यो चाहिँ तपाईँको चाहिँ बक्रापुर्जीमा मैले चाहिँ हस्ताक्षर गरेको छु, यही हातले भ्रष्टहरूलाई सिग्नेचर गर्दै चाहिँ तपाईँको जेलमा कुद्छु उनले भनेकै छन्। त्यस कारणले गर्दाखेरि हामी आशा गरौँ रवि लामी छाने निर्दोष भएर छुट्छन् र छुटिसके पछाडि उनको एउटा राजनीति हाइट बढ्छ, उनी चाहिँ तपाईँको चाहिँ नेसनल नेल्सन मण्डेलाको तहमा पुग्छन्। हेर्नुहोस् नेल्सन मण्डेलाको तहमा पुग्छन् उनी, त्यस पछाडि आम जनता जो सहकारी पीडितहरू छन् सहकारी पीडितहरूको चाहिँ समस्या समाधान हुन्छ, सहकारी ठगलाई उनले समातेर ल्याउँछन्, त्यस पछाडि चाहिँ तपाईँको जनताको जननेताको रूपमा उनी स्थापित हुन्छन् भन्ने त्यो हामी अपेक्षा गरौँ अहिले। अब अरू कुरा त हामीले किन पनि भन्ने सक्ने ठाउँ छैन भन्दा यो अदालती प्रक्रिया हो, अदालती प्रक्रियालाई फेरि चाहिँ हामीले बिचैमा त्यो काटेर होइन एउटा प्रक्रियालाई चाहिँ तपाईँको चाहिँ हामीले यहाँ हस्तक्षेप गरे जस्तो गरेर चाहिँ तपाईँको चाहिँ बोल्न पनि मिल्दैन, त्यस कारणले गर्दाखेरि हामी यही नै अपेक्षा गरौँ अहिले। तर उहाँले अगाडि हिरासतमै अनुसन्धानमै हुँदाखेरिमा कहिलेकाहीँ सम्बोधन गर्ने अवस्था पनि थियो, अगाडि बिचमा के कुरा आयो भने रवि लामिछानेलाई भेट्न पनि दिएन, श्रीमतीले सम्म भेट्न पाउनु भएन भन्ने विषय थियो। अहिले मलाई लागेको जिज्ञासा है सिडाइज्यू, तपाईँलाई लागेको छ कि छैन, उहाँले केही पनि बोल्न पाउनु भएको छैन, केही बोलेको पनि सुनिँदैन, केही भनेको पनि सुनिँदैन, कसरी यसरी भेट भयो यस्तो भन्नुभयो भन्ने विषय पनि त्यति खुलेर बाहिर आएको छैन, स्वयं राष्ट्रसभा सभापति रवि लामिछाने केही कुरा भनिरहनु भएको छैन, यस्तो चाहिँ किन भइराखेको छ? होइन उहाँले चाहिँ विधिको शासन कानुनी राज्यलाई चाहिँ अङ्गीकार गर्नुभएको छ, कमसेकम पालना गर्नुभएको छ, र कानुनी राज्य विधिको शासन अनुरूप उहाँले के गर्नुभएको छ भन्दा उहाँले अनुसन्धानलाई सहयोग गरिरहनु भएको छ। हेर्नुहोस् जतिपटक उहाँमाथि अनुसन्धान हुन्छ सोधपुछ हुन्छ उहाँले सहयोग गरिरहनु भएको छ, र मैले थाहा पाएअनुसार चाहिँ पछिल्लो समयमा चाहिँ साथीहरूले भेट्ने आउने जाने होइन कसैले चाहिँ उपहार किताब लगिदिने होइन उनी अब चाहिँ प्रायः जसो किताबै पढेर बसिरहेको भन्ने पनि सुनिएको छ, स्वर्णिम गाउँले पनि अस्ति सामाजिक सञ्जालमा लेख्दै थिए मान्यज्यूले पनि होइन मैले फलाना पुस्तक लगाएर उहाँलाई दिएँ भनेर होइन पढ्नको निमित्त भनेर, उहाँ चाहिँ अहिले कमसेकम चाहिँ तपाईँको चाहिँ दर्जनभन्दा बढी चाहिँ पुस्तकहरू उहाँले पढिसक्नु भएको छ। हेर्नुहोस् हो त्यस कारणले गर्दाखेरि चाहिँ अब हिरासतमा हुँदाखेरि अनुसन्धानको क्रममा हुँदाखेरि अब चाहिँ जथाभावी बोल्ने कुरा पनि भएन एउटा कुरा, ओ त्यो एउटा पीडा पनि होला, हेर्नुहोस् पीडा पनि हुन्छ एउटा उपप्रधानसहित गृहमन्त्री भइसकेको मान्छेलाई त्यो हिरासतमा चाहिँ त्यसरी राख्दाखेरि एउटा नेपालको इतिहासमा पहिलो पटक होला कि यस्तो प्रकरणमा पार्टीको सभापतिलाई नै चाहिँ तपाईँको चाहिँ हिरासतमा राखिएको नेपालको इतिहासमा पहिलो पटक हो। हेर्नुहोस् किन भन्दा हामीले बलटार प्रकरण पनि देख्यौँ, बलटार प्रकरणको चाहिँ तपाईँको चाहिँ त्यो समितिको जुन प्रतिवेदन आयो त्यहाँ बकायदा अदालतले समेत तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री दुवेलाई चाहिँ त्यहाँ चाहिँ तपाईँको कहीँ न कहीँ दोषी ठहर गरेको छ। अब उहाँहरूलाई बयान लिँदाखेरि कसरी बयान लियो प्रहरीले गएर त्यो पनि बाहिर सामाजिक सञ्जालमा आइरहेको थियो, त्यति बेला पनि मिडियामा पनि आएको थियो हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि तर उहाँहरू त उहाँलाई त हिरासतमा राखेन नि। हेर्नुहोस् माधव कुमार नेपालसँग बयान लियो, हेर्नुहोस् बाबुराम भट्टराईसँग बयान लिने काम भयो, बयान लिएको समय पनि थाहा पाएन जनताले, उहाँहरूलाई घरमै गएर बयान लियो भन्ने कुरा आयो, तर रवि लामिछानेलाई चाहिँ त्यो किन गरेन त? होइन रवि लामिछानेलाई पनि त घरमै गएर बयान लिन पनि सकिन्थ्यो होला, अथवा बयान लिनको निमित्त फलानु ठाउँमा आउनुहोस् भनेर चाहिँ तपाईँको चाहिँ पुर्जी काटेर त्यसरी पनि गर्न सकिन्थ्यो होला, तर हिरासतमै राख्नुपर्ने परिस्थिति हुन्थ्यो होला त, काठमाडौँबाट पोखरा लगेर होइन अथवा पोखराबाट बुटोल लाने हो कि के हो होइन, त्यस कारणले गर्दाखेरि हो यहाँनिर चाहिँ अलिकति आशंका छ, तर उनले कमसेकम यो चाहिँ कानुनी राज्य विधिको शासनलाई उनले सहयोग गरेको देखिन्छ, यो सहयोग गरेको हिसाबले चाहिँ हामीले उनलाई सल्युट गर्नुपर्छ, कमसेकम उनले एउटा थिति बसाले विधिको शासन यस्तो हुन्छ, हेर भोलि तिमीलाई पनि तिम्रा पनि काण्डहरू छन्, तिमीलाई घरमा गएर पिर्कामा बसेर तिमी सोफामा बस्छौ पिर्कामा बसेर
बयान लिने परम्पराको म अन्त्य गर्छु, तोड्छु यो भन्ने हिसाबले उनले एउटा चाहिँ तपाईँको नजिर पनि स्थापित गरे। त्यस कारण यसलाई चाहिँ हामीले राम्रै मान्नपर्छ। उनले कमसेकम यो चाहिँ तपाईँको चाहिँ कानुनी प्रक्रियालाई सहयोग गरेका छन्। अब बोल्ने कुरा चाहिँ तपाईँको चाहिँ र चाहिँ तपाईँको मिडियाबाजी गर्ने कुरा भन्दा पनि अब नेता कार्यकर्ताहरूले खबरदारी गरिरहेकै छन् बाहिर बसेर, होइन? अब हामीले पनि बोलिरहेकै छौँ, होइन? र हामीले पनि चाहिँ तपाईँको चाहिँ के हो सत्य तथ्य छानबिन होस्, दोषी थर हुनुभयो भने कारवाही हुनुपर्छ, त्यसमा दुईमा छैन। तर दोषी हो कि होइन भन्ने कुराको अनुसन्धान चाहिँ छिटो हुन पर्यो, क्विक हुन पर्यो, होइन? त्यो हाम्रो चाहना हो। त्यस कारणले गर्दा नै हामी चाहिँ तपाईँको चाहिँ आवाज दिइरहेका छौँ। एउटा नयाँ आएको दल आम जनताको आशा र भरोसाको एउटा झिल्कोलाई किन चाहिँ त्यो झिल्को नै निभाउने काम भइरहेको छ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ हामीले पटक पटक बोलिरहेको छौँ यो विषयमा। त्यस कारणले गर्दा हामी त हेर्नुहोस् हरेक दिन हामी चाहिँ तरबारको धारमा चाहिँ तपाईँको चाहिँ टेकेर हिँडिरहेका छौँ। र हामीले तरबारको धारमा चाहिँ तपाईँको चाहिँ हिँड्ने त्यो साहस गरिरहँदाखेरि यस्ता सामान्य जङ्गली काँडाहरूको चाहिँ हामीले प्रवाह पनि गरिरहेको छैनौँ। हेर्नुहोस् कोतर छ, हिँड्दाखेरि सत्यको पक्षमा बोल्दाखेरि, होइन, चाहिँ तपाईँको चाहिँ अन्याय नहोस्, न्याय दिन पर्यो भन्ने सन्दर्भमा हामीले अहिले यो आवाज दिएको हो। रवि लामी छानेलाई छुटाउन पर्यो भनेर हो र हामीले त अन्याय हुन भएन भने पो हो त, न्याय मर्न हुँदैन भने हो। 65 लाख सहकारी पीडितको बचत फिर्ता हुन पर्यो। एउटा रवि लामी छाने देखाएर, रवि लामी छाने गोर्खा मिडियाको 65 करोड देखाएर, त्यसमाथि पनि उहाँ गएको समयमा त त्यहाँ पैसा पनि आएको छैन, एक सुक्का पनि पैसा आएको छैन। जीबी राईले गोर्खा मिडियामा ल्याएर लगानी गरेको पैसा जो रवि लामी छाने गोर्खा मिडियामा इन्भल्भ हुनुभन्दा अगाडि नै ल्याएका थिए, अनि त्यो कुरालाई देखाएर रवि लामी छानेलाई किन हान्यो? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो त के देखियो भन्दा त्यो तपाईँको कुकुरलाई ताकेर ढुकुर मार्ने भने जस्तो देखिएन हो। त्यस कारणले गर्दाखेरि यो हुन भएन भनेर हामीले आवाज दिएको। र हामीले अर्को कुरा पनि के भन्नुपर्छ यहाँ भन्दाखेरि, अब 40 वटा सहकारीको 87 अरब चान्चुनको चाहिँ तपाईँको चाहिँ आज पनि मिडियामा चाहिँ तपाईँको चाहिँ आइरहेछ। हेर्नुहोस्, मिडियामा मैले चाहिँ तपाईँको समाचार आएको आएछ, त्यसमाथि नै आज त विस्तृत रूपमै 40 सहकारीको 88 अर्ब हिनामिना भनेर प्रष्ट सहकारीको नाम सहित चाहिँ तपाईँको चाहिँ 87 अर्ब 89 करोड 21 लाख 500 रुपियाँ भनेर यसरी चाहिँ आएको छ। हो, यस्तो खाने यो 40 वटा सहकारीको मालिक कहाँ छन् अहिले? हामीलाई चाहियो यो हो क्या? हेर्नुहोस्, यो त ठगे हो नि। हेर्नुहोस्, बकाइदा सहकारी खोलेर जनताको 100, 200, 500, 1000, 2000, 5000 पैसा दैनिक कलेक्सन गरेर अनि जनता ठगेर देशै छोडेर भाग्नु भनेको त ब्रान्डेड ठग त यिनीहरू हो नि। हेर्नुहोस्, यो 40 वटा सहकारीवालाहरू, अनि यो चाहिँ 40 वटा सहकारीवालाहरू चाहिँ गुमनाम हुने को भन्ने कुरा नि यसरी हामीले भनिदिनु पर्ने हरेक अन्तर्वार्तामा आएर सरकारले चाहिँ तपाईँको चाहिँ चाहिँचुई पनि नगर्ने, हेर्नुहोस् है, सरकारले कारवाहीमा पनि नलाने, होइन? त्यस पछाडि अनि चाहिँ तपाईँको चाहिँ रवि लामी छाने गोर्खा मिडिया, रवि लामी छाने गोर्खा मिडिया, रकम अपचलन फलानोबाट पनि भन्ने विषय भनेर चाहिँ उनलाई, यो त राजनीति समाप्त गर्ने विषय हो नि त यो। त्यस कारणले गर्दाखेरि चाहिँ हो, यहाँनिर चाहिँ हाम्रो प्रश्न हो, तपाईँहरूले आजसम्म मुलुकको निमित्त जेल बस्नुभयो, जेल नेल भोग्नुभयो, तपाईँहरूले लाठी खानुभयो, देश छोडेर विदेशमा गएर बस्नुपर्ने परिस्थिति भयो। हेर्नुहोस्, त्यो सबै कुरा हामी मान्छौँ, तर त्यो कुरालाई तपाईँहरूले गरेको राष्ट्रको निमित्त गरेको योगदानलाई उच्च मूल्याङ्कन गर्दै अब चाहिँ तपाईँहरूले रिजल्ट देखाउन सक्नु भएन। तपाईँहरूलाई हेऱ्यौँ, 34-35 वर्ष तपाईँहरूले दुःख गरेर ल्याएको जो लोकतन्त्र हो, गणतन्त्र हो भनेर, तर तपाईँहरूबाट पार लागेन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई हस्त नमस्कार, नयाँ शक्तिलाई ठाउँ दिनुहोस्, युवा पुस्तालाई ठाउँ दिनुहोस्, जुझारु युवालाई ठाउँ दिनुहोस् भनेको नै हो हामीले, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ अब कमसेकम तपाईँहरूले के बुझ्नुपर्छ, नयाँ दलका नेताहरूले के बुझ्नुपर्छ, के पुराना दलका नेताहरूले के बुझ्नुपर्छ भन्दा, अब हामीले गर्न नसकिसकेको परिणाम चाहिँ नयाँहरूको चाहिँ तपाईँ उदय हो। हेर्नुहोस्, होइन,
माओवादीलाई पनि हेरियो, कसलाई हेरेन भन्नुहोस् त? काङ्ग्रेसलाई हेरेन कि माओवादीलाई हेरेन कि एमालेलाई हेरेन कि जनताले? सबैलाई हेरे नि, चान्स त दियो नि। तर तपाईँले चान्स पाउँदाखेरि तपाईँले गर्न सक्नु भएन। हेर्नुहोस्, त्यत्रो अवसर पाउँदाखेरि दुई तिहाईको चाहिँ सरकार भन्दाखेरि तपाईँहरूले त्यसलाई चाहिँ अवसरको रूपमा गेन गर्न सक्नु भएन, जनताको मुद्दा एड्रेस गर्न सक्नु भएन। त्यसपछिको परिणाम भनेको स्वतन्त्रहरूको उदय हो, त्यसपछिको परिणाम भनेको चाहिँ स्वतन्त्र पार्टीको उदय हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरू विधावादी हुनुहोस्, तपाईँहरूले गर्न सक्नु भएन, अब तपाईँहरूबाट आश गर्ने ठाउँ छैन, त्यस कारणले नयाँ शक्तिलाई तपाईँहरूले चाहिँ ठाउँ दिनपर्छ। तर तपाईँहरूको नियतमै खोट देखियो, तपाईँहरू नयाँलाई आउन दिने ठाउँमा हुनुहुन्न। हेर्नुहोस्, तपाईँहरू भाषणका क्रममा भन्नुहुन्छ अस्ति भएर आएको केटो, हेर्नुहोस् ब्रुक्क उफ्रेर आयो चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको सत्तामा पुग्यो, हेर्नुहोस् के नै गर्छु भनेर हामी माथि नै सत्तो श्राप गर्छ, हामीले यत्रो लडेर ल्याएको लोकतन्त्र गणतन्त्र तपाईँहरूले भन्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ ब्याजको राजनीति खाने चाहिँ यो परम्पराको अन्त्य हुन्छ। अब हेर्नुहोस्, पुष्पलाललाई बजाएर कम्युनिस्टले खाने ब्याजको राजनीति, बिपी र गणेशमान बजाएर कङ्ग्रेसले, हेर्नुहोस् फोटो राखेर कङ्ग्रेसले खाने त्यो ब्याजको राजनीतिको अब अन्त्य हुन्छ। अब व्यक्तिको फोटो बजाएर होइन, ठिक छ गणेशमानले राम्रै गरे हुन्, प्रधानमन्त्रीको पद पाउँदा पनि उनले बहिष्कार गरे हुन्, हेर्नुहोस् प्रधानमन्त्री मलाई चाहिँदैन, ऊ म जतिको लायक किशुनजी हो, किशुनजीलाई दिनुहोस् भनेर किशुनजीलाई प्रधानमन्त्री दिन सके, तपाईँहरूले सक्नुभयो त? हामीले पटक पटक गऱ्यौँ, हामीले सकेनौँ। त्यस कारणले ऊ नयाँ केटो आइसक्यो, रवि लामिछाने आए, अब प्रधानमन्त्री रवि लामिछाने बनाउनु पर्छ, तपाईँहरूले कहिले भन्नुभयो त? तपाईँहरूमा त्यो त्यागको भावना कहिले आयो? गणेशमानको जस्तो, पुष्पलालको जस्तो त्यागको भावना आयो? मनमोहन अधिकारीको जस्तो त्यागको भावना आयो त? आएन नि। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूबाट भएन, त्यही कारण नयाँ शक्ति आउन पर्यो। जनताले त्यही चाहना बमोजिम रवि लामिछाने लगायतका चाहिँ तपाईँको चाहिँ 21 सांसदहरूलाई राष्ट्रपतिलाई विजय बनाएर पठाए, विजय पनि अत्याधिक मात्रै विजय बनाएर पठाए, उपनिर्वाचन भयो तपाईँहरूलाई धुलो चटाए, राष्ट्रपतिलाई जिताएर पठाए जनताले, फेरि निर्वाचन होला, हुन त अब तपाईँहरू फेरि मिसन 84 भन्नुहुन्छ। अब कस्तो हाँसो लाग्दो कुरा छ भन्दा 46 एक छत्र राजनीति गरेको दलहरूले आलो पालो चाहिँ तपाईँको चाहिँ म्युजिकल चेयर खेले जस्तो सत्तामा बसेको दलहरूले, अनि 46 83 केही नदेख्ने, 84 आएर मिसन 84 भन्न पनि कारण के? अहिले नि गरे हुँदैन, ठाउँ छ त, अहिले पनि दुई तिहाईको सरकार छ, गर्दा हुन्छ नि, देखाइदिनुहोस् न तपाईँहरूले विकास गरेर देखाइदिनुहोस्। 26 ऋण पुग्यो, त्यो ऋणलाई स्वाट्ट झारिदिनुहोस्, उत्तो धन्दा कल कारखाना खोल्नुहोस्, भाइ छोरालाई चाहिँ तपाईँको चाहिँ विदेश जानबाट रोक्नुहोस्, यहीँ चाहिँ विश्वविद्यालय खोल्नुहोस्, विश्वविद्यालय पढ्ने वातावरण बनाइदिनुहोस्, राजनीतिक थलोबाट कमसेकम विश्वविद्यालय विद्यालयहरूलाई मुक्त गरिदिनुहोस्, प्रशासनिक संयन्त्र लगायतका सम्पूर्ण राज्यका जो अङ्ग छ त्यसलाई चलायमान बनाउनुहोस्, अदालतलाई अदालत जस्तो बनाइदिनुहोस्, हेर्नुहोस् सिंहदरबार सिंहदरबार जस्तो होस्, संसद भवन संसद भवन जस्तो होस्, अनि बालुवाटार बालुवाटार जस्तो होस्, शीतल निवास शीतल निवास जस्तो होस्। हो, त्यस पछाडि पो अनि जनताले तपाईँहरूलाई मार्किङ गर्छ, हामी बोल्छौँ नि, हामी बोल्छौँ नि, छाती पिटेर हामी बोल्छौँ नि। हेर्नुहोस् के बोल्नु पऱ्यो भन्नु न, त्यस पछाडि हामी बोल्छौँ नि, हामी त हेरे हुन्छौँ नि, हामी त गुण र दोषको आधारमा बोल्ने हो। हेर्नुहोस् हिजो अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले कम बोके अब हिजो 72 त्यत्रो भूकम्प गयो, नाकाबन्दीको डिफेन्स गर्नुभयो उहाँले, हामीले घडाप्प काँध हालेर बोक्यौँ। हेर्नुहोस् चुच्चो नसाको कुरा आयो, फेरि हामीले काँध हालिदिउँ। राजेन्द्र महतो जस्तो नेताहरूलाई समेत तपाईँले चाहिँ ल्याएर यो चाहिँ संविधानको एउटा अङ्ग बनाइदिनु भयो, दुई तिहाईले चाहिँ तपाईँको पारित गर्नुभयो होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँको चाहिँ समय सापेक्ष नेताहरूले गरेको काम कारवाहीलाई एउटा चाहिँ तपाईँको चाहिँ आलोचना आत्मआलोचना एउटा पक्ष, दोस्रो पक्ष चाहिँ तपाईँहरूले राष्ट्रको लागि गरेको योगदानको सन्दर्भमा खुलेर प्रशंसा गरेका छौँ, खुलेर प्रशंसा गरेका छौँ। तर पछिल्लो गतिविधि जो देखियो त्यो गतिविधिबाट चाहिँ प्रशंसा गर्ने ठाउँ रहेन, तपाईँहरूले प्रशंसा गर्ने ठाउँ दिनु भएन, त्यस पछाडि नै यो फ्रस्ट्रेसन आएको हो, त्यस पछाडि नै जनताहरू जागरुक भएको हो। तर फेरि जागरुक हुने, तर जागरुक हुने भन्दैमा फेरि चाहिँ तपाईँको चाहिँ अब नेताहरू माथि नै होइन चाहिँ तपाईँको चाहिँ निर्मम शब्द प्रयोग गरेर गाली गलौज गर्ने होइन चाहिँ तपाईँको चाहिँ धारे हात लगाउने
त्यो पनि हैन फेरि यो चाहिँ तपाईको लोकतन्त्रमा बोल्न पाइन्छ ठीक छ तर बोल्न पाइन्छ भन्दैमा जथाभाइ बोलेर पनि त भएन आफ्नो चाहिँ तपाईको जिब्रोमा त थुतुनामा त चाहिँ तपाईको लगाम त लगाउन पर्यो हेर्नुस् हो त्यसकारणले गर्दाखेरि चाहिँ हामीले सभ्य ढङ्गले आलोचना गर्ने हो हेर्नुस् रचनात्मक आलोचना गर्ने हो रचनात्मक आलोचना सत्तामा बसेकोले पचाउन सक्नुपर्छ हजुर तर रचनात्मक आलोचना भनिरहँदाखेरि त्यो उग्र रूपले हेर्नुस् हैन भड्काउ गरेर त्यो किसिमले पनि आलोचना गरेर समस्याको समाधान हुँदैन हो त्यस कारणले गर्दाखेरि चाहिँ नेताहरू सुध्रिनु जरुरी छ सुध्रिने समय अझै पनि छ अझै पनि पूर्ण बिग्रिरहेको छैन तर अब सपार्न धेरै गाह्रो ठाउँमा हामी पुगिसकेका छौँ त्यही कारण त हामीले विकल्प खोज्नुपर्छ हजुर अब राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले भन्नुभएको छ नयाँ पुस्ता यसरी जबरजस्त उदाउँदै गर्दा राज्यले नै जरकिलो उखल्ने षड्यन्त्र गरिरहेको छ तर यो पुस्ताले प्रतिशोधको प्रतिवाद गर्दै नयाँ इतिहास लेख्नेछ भनेर उहाँले एउटा यो रवि लामिछानेको 10 दिनको म्याद तपाईँपछि उहाँले भन्नुभएको छ उहाँले यसरी भन्नुभएको छ गणेशजी उहाँको आक्रोश छ यसमा अब हेर्नुहोस् रवि लामिछानेपछि लामिछानेलाई एकपछि अर्को गरी म्याद थपिएको छ अहिले रासोपाका सम्पूर्ण कार्यकर्ताहरू शुभेच्छुकहरू रासोपाका सांसदहरू एकदमै उग्र बन्दै जानु भएको छ अब पुराना र नयाँको राजनीति गर्ने शैली पनि फरक छ हेर्नुहोस् पहिलो कुरो पुराना दलहरू उहाँहरू आफैले भन्नुहुन्छ हेर्नुहोस् झापा आन्दोलनका कुरा गर्नुहोस् 28 सालको अथवा चाहिँ माओवादी जनयुद्धको कुरा गर्नुहोस् काङ्ग्रेसको 17 सालको कुरा गर्नुहोस् यो सबै हिंसाबाट सुरु भएको छ हेर्नुहोस् त्यही भएर अहिले त्यति बेला चाहिँ मारिएकाहरूको सालिक बनेको हामीले ठाउँ ठाउँमा देख्छौँ हेर्नुहोस् है र उहाँहरूको राजनीति चाहिँ कसरी सुरु भएको छ भन्दा हिंसा टायर बाल्ने रेलिङ बाँच्ने हेर्नु चक्का जाम नेपाल बन्द यसरी सुरु भएको छ तर नयाँले चाहिँ के गरेका छन् भन्दा एक थोपा पनि रगत चाहिँ जनताको नबगाइकन रचनात्मक ढङ्गले राजनीति भने के हो हेर सिक भन्ने हिसाबले एक दिन पनि नेपाल बन्द नगरिकन एक दिन पनि जनतालाई दुखाउने किसिमले चक्का जाम नगरिकन टार नबालिकन रेलिङ नबाचिकन राज्यको संरचना राज्यको सम्पत्ति नष्ट नगरिकन एकजना पनि प्रहरी प्रशासन घाइते नभइकन नयाँ दलको चाहिँ उदय भएको छ अब यसबाट पनि पुरानोले के सिक्नुपर्छ भन्दा हामीले त्यति बेलै गरेको जुन कुरा थियो त्यो कुरा त गलत रहेछ हेर्नुहोस् त्यो प्रायश्चित गर्नुपर्ने थियो हुन त त्यति बेलाको मालेले 28 सालको चाहिँ झापा विद्रोहलाई 31-32 सालमा आएर चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ उसले माफी मागेको छ होइन त्यो गर्नु गलत थियो भन्ने हिसाबले पनि कुरा गरेको छ त्यति बेला तर त्यो भनिरहँदाखेरि उहाँ त त्यही कुरालाई चाहिँ हामी यसो गरेर आएको भनेर जो गर्वका साथ भन्नुहुन्छ नि र नयाँ आएका दललाई पनि उहाँहरूकै लाइनमा लानको निम्ति अहिले सडकसम्म जानुपर्ने परिस्थिति बनाइरहनु भएको छ नि सडकसम्म जानुपर्ने परिस्थिति किन बनाउनु भयो उहाँहरूले हेर्नुहोस् हिजो अस्ति मात्रै पनि त्यत्रो चाहिँ अश्रु ग्यास त्यहाँ प्रहार भयो होइन आन्दोलनकारी त थोरै थियो नि गाडीको चाबी समेत खोसियो चाबी खोसियो अश्रु ग्यास प्रयोग भयो त्यहाँ लाठी बर्साइयो एकजना बुढी आमालाई चाहिँ झ्याइकुटी पारेर लगेर गाडीमा लगेर चाहिँ हालियो होइन त्यो त चाहिँ तपाईँको चाहिँ आम जनताले हेरिरहेको छ नि होइन राज्यको दमन त गर्दैन भनेर राष्ट्रपति कार्यकर्ताले भनेका पनि छन् नि हो त्यस कारणले गर्दाखेरि चाहिँ राज्यको दमनको कुरा छ हामीले प्रतिकार गरेकै थिएनौँ एकैचोटि दमनकारी हिसाबले चाहिँ तपाईँको चाहिँ राज्य आयो एउटा अर्को कुरा प्रहरीले नै चाहिँ तपाईँको चाहिँ आफ्ना चाहिँ तपाईँको चाहिँ तपाईँको चाहिँ जवानहरू पठाएर त्यहाँ भिजिलेन्सहरू पठाएर यो किसिमको चाहिँ तपाईँको आन्दोलन चाहिँ बिछौल्ने काम गर्यो उनीहरूले भनिरहेछन् कतिको सत्य के हो त्यो आरोप होइन हो त्यस कारणले गर्दाखेरि कमसेकम नयाँले गरेको नयाँ किसिमको राजनीति संस्कारलाई चाहिँ पुरानोले चाहिँ यसरी हुँदैन सडकमै जानुपर्छ ढुङ्गै हान्नुपर्छ टारै बाल्नुपर्छ टाउकै काट्नुपर्छ भन्ने हिसाबले रगतै बनाउनुपर्छ जनता सोचै मर्नै पर्छ अनि बल्ल स्थापित हुने हो अनि बल्ल राजनीति हुन्छ भन्ने हिसाबले उहाँहरू जानुभएको जस्तो चाहिँ तपाईँको चाहिँ देखिन्छ पुरानाहरू तर नयाँ राष्ट्रपतिले समयमा अप्नाएको छ रवि लामिछाने हिरासतमा परेको भोलिपल्ट सिङ्गो चाहिँ देश पोखरामा गयो हेर्नुहोस् हजारौँको दसौँ हजारको सङ्ख्यामा त्यहाँ आन्दोलनकारीहरू गए हेर्नुहोस् त्यहाँ रवि लामिछानेको पक्षमा मात्र होइन कि सहकारी पीडितको पक्षमा जनताहरू सडकमा आए तर विडम्बना के छ भन्दा मलाई अहिले कस्तो लाग्न थाल्यो भन्दा म आफै त्यो डाटा लिएर बसिरहेको छु हेर्नुहोस् करिब करिब 65 लाख चाहिँ सहकारी पीडितहरू छन् देशभरमा हजुर
कुनै पनि घर सहकारी पीडितबाट त्यो अछुतो छैन, त्यो पीडा हरेक घरमा छ हेर्नुहोस्। अनि सडकमा सहकारी समस्या अथवा हामी पीडामा छौँ भनेर चाहिँ किन जनता आएनन्? त्यो 65 लाख किन चुपचाप बाहिर बसे? त्यो त्यही प्रश्न उठाएको छ नि सिनाइजु अहिले, किन सहकारीको 87 अर्बको कुरा छ, रवि लाम्छानेको विषयमा त धेरै होइन, 2-4 करोडको कुरा होला, तर यत्रो सहकारीको रकमका पीडितहरू खोइ त सडकमा आएको, आवाज उठाएको, खोइ त हामीलाई रकम चाहियो भनेको, यो विषय खास के हो? यो त निकालिएको विषय पो हो कि भन्ने चर्चा पनि यहाँ गरिरहेछ नि। हो, अब दुईवटा कुरा यहाँ, एउटा कुरा सहकारी पीडितहरू पनि कि उहाँहरू कुनै पार्टीको चाहिँ कार्यकर्ता हुनुहुन्छ हेर्नुहोस्, अनि पार्टीले सडकमा नजा भने आएको छ, त्यस पछाडि उहाँहरू जानुभएको छैन, मलाई त्यो आशंका लागेको है, त्यो म ग्यारेन्टी गर्न सक्दिनँ, तर मैले आशंका लागेको किन त उहाँहरू सडकमा आउनु भएन नि त। एउटा पछि त्यो अवस्थामा झन् लै सहकारीको रकम पाउनुपर्छ, हामीले पाउने हिसाबले हामी आउनुपर्छ सडकमा भनेर आउनुपर्ने हो भन्ने प्रश्न उठिरहेको छ। अनि उहाँहरू त कमसेकम उहाँहरूलाई बल पुग्ने हिसाबको एउटा पार्टीले एजेन्डा पुग्दियो अहिले, सहकारी पीडितको एजेन्डा त राष्ट्रपाले पुग्दियो नि अहिले, कमसे कम एउटा राष्ट्रिय दलले हाम्रो एजेन्डा बोक्दियो भनेर सहकारी पीडित त अहिले सडकमा हुनु पर्थ्यो, 77 जिल्लाको सहकारी पीडित, तर किन उहाँहरू सडकमा आइरहनु भएको छैन? यो चाहिँ तपाईँको गम्भीर विषय छ, गम्भीर विषय हो, यो हामीले पनि बुझ्न सकिरहेको छैनौँ, हामी आह्वान गरिरहेछौँ तर उहाँहरू आइरहनु भएको छैन, र उहाँहरू फेरि के गर्नुहुन्छ भन्दा फोन गर्नुहुन्छ, हेर्नुहोस् बारम्बार फोन गरेर के भन्छ, हाम्रो सहकारी डुब्यो, हामीलाई चाहिँ डुबायो सहकारीले, अनि उहाँहरू तर सडकमा आउनुहुन्न, कोठाभित्र बस्नुहुन्छ, सामाजिक सञ्जाल हेर्नुहुन्छ, हेर्नुहोस् 87 अर्बका चाहिँ हिसाब सुन्नुहुन्छ, मख पर्नुहुन्छ, त्यो 87 अर्बभित्र मेरो पनि छ भन्नुहुन्छ, राज्यले फिर्ता देला भन्ने उहाँलाई आश पनि होला, तर रवि लामिछाने आज हिरासतमा बसेको 20 दिन भयो, रवि लामिछाने 20 दिन हिरासतमा बस्दाखेरि 20 रुपियाँ पनि सरकारले सहकारी पीडितको फिर्ता गर्न सक्यो त, यदि उनलाई हिरासतमा राखेर कति 2 वर्ष 5 वर्ष 10 वर्ष 50 वर्ष कति राखेर सहकारी पीडितको चाहिँ पैसा थप थप भात नपुग्ने भएको भए यसको पनि एउटा अर्थ हुन्थ्यो क्या, तर अब ठगहरू भाइरहेछन्, मौज मस्ती गरेर बसिरहेका छन्, हेर्नु रासलीला गरेर बसिरहेछन्, उहाँहरूको सम्बन्ध कहाँसम्म हो हेर्नुहोस्, कसैले चाहिँ तपाईँको चाहिँ अब चाहिँ तपाईँको चाहिँ हेटौँडासम्म आएर नेपाली काङ्ग्रेसको नेताको घरमै बसेर उनी चाहिँ फेरि भारतको बाटो हुँदै भगाइयो पनि भनेका छन्, हेर्नुहोस् अनेक अनेक कुराहरू आइरहेको छ नि त, हो त्यस कारणले गर्दाखेरि तर अब सहकारी पीडितहरू सडकमा आइदिँदैन, हेर्नुहोस् कसले चाहिँ कब्जा गरेर राखेको छ सहकारी पीडितलाई, त्यो सङ्घर्ष समिति बनाएको थियो, त्यो सङ्घर्ष समिति पनि सडकमा आइदिँदैन, कमसेकम सहकारी पीडितहरू सडकमा आइदिएदेखि त हामीले पनि सडकमा जानु हुन्थ्यो नि, होइन उहाँहरूको न्यायको निम्ति, उहाँ त अन्याय परेको छ, सर्वस्व गएको छ उहाँहरूको सहकारीको नाममा, तर उहाँहरू पनि सडकमा आइदिनुहुन्न, त्यस पछाडि अनि कसरी समस्याको समाधान हुन्छ? एउटा पक्ष, दोस्रो पक्ष 87 अरब त्यस पछाडि प्रतिवेदन, त्यो 1200 पेजको प्रतिवेदनमा उल्लेख भएका नाम, मिडिया ग्रुप, अरू मिडिया ग्रुप थप, हेर्नुहोस् एयरलाइन्समा पनि सहकारीको लगानी, अनि यो भइरहँदाखेरि अनि त्यो 87 अरब यो चाहिँ 65 करोड बाँकीको 86 अरब 35 करोडको चाहिँ हिसाब किन माग्दैन? हेर्नुहोस् राज्यले त्यो किन खोज्दैन? त्यहाँ किटान भएर लेखिएका व्यक्तिहरूलाई किन राज्यले चाहिँ अहिले पनि फुक्क फालभर हिँड्न दिइरहेको छ? हेर्नुहोस् उनीहरूले त मजाले चाडबाड मनाए नि, तर रवि लामिछाने एउटा मात्रै पात्रलाई चाहिँ किनहरूले चाहिँ यो चाहिँ झिलिमिली बत्तीको चाहिँ चाड तिहारमा समेत अँधारो कोठामा राखे हो? यो अर्को प्रश्न छ। त्यस कारणले गर्दाखेरि अब त्यही भएर हामी के भन्दैछौँ भन्दा यो षड्यन्त्र हो। हेर्नुहोस् यहाँ षड्यन्त्रका धेरै चाहिँ तपाईँको चाहिँ बातचितहरू देखियो, त्यस कारणले गर्दाखेरि यो चाहिँ अँध्यारो कोठामा होस् अथवा चाहिँ तपाईँको चाहिँ पर्दा लागेको कोठामा होस्, जसरी भए पनि यो चाहिँ रवि लामिछाने एक थान व्यक्तिलाई सम्पूर्ण सहकारी यही मान्छेले खाएको भन्ने त्यो भाष्य सिर्जना गर्ने, त्यो मिसलिड गर्ने र आफ्ना चाहिँ तपाईँको चाहिँ पार्टीभित्रका अथवा आफ्ना वरिपरिका चाहिँ अथवा आफूलाई काम लागेका व्यक्तिहरूलाई चाहिँ बचाउने यो ग्रान्ड डिजाइन अन्तर्गत हो भन्ने मलाई लाग्छ। माओवादी पर्सनली भन्नुभएको छ नि सिलाइजु, तपाईँलाई थाहा छ अस्ति मात्रै तिहारको बेलामा देउसी भैलो खेल्नको लागि इन्द्रेणीको टिम माओवादी अध्यक्ष प्रचण्ड घरमा गयो र माओवादी अध्यक्ष प्रचण्डले त्यहाँ धेरै विषय भन्नुभएको छ, रविको विषयमा चाहिँ उहाँले भन्नुभएको छ कि मैले म प्रधानमन्त्री हुँदाखेरिमै उहाँ दुईपल्ट गृहमन्त्री बन्नुभएको र प्रतिशोध साधेको छ भनेर मैले शेरबहादुर देउबा र केपी ओलीलाई पनि भेटेर भनेको छु,
र यदि गल्ती भयो भने त मैले मलाई पनि जेल हाल्दा हुन्छ तर रविमाथि चाहिँ सरकारले चाहिँ वास्तवमा प्रतिशोधको राजनीति गरेको छ भने उहाँले प्रष्ट भन्नुभएको छ चारवटा कुरा यो आम जनताले बुझ्नुपर्छ र एकपट्टि एकपटक सुन्दाखेरि बुझ्नु भएन भने दोहोऱ्याएर तेर्याएर पनि सुन्नपर्छ नम्बर एक प्रचण्डले भनेको कुरा हजुर किन भन्दा उनी प्रधानमन्त्री भएकै बेलामा एकपटक माओवादी एमालेको गठबन्धन थियो गृहमन्त्री रवि लामिछाने थिए अर्कोपटक काङ्ग्रेस र माओवादीको गठबन्धन थियो गृहमन्त्री चाहिँ तपाईँको चाहिँ उनी नै थिए हेर्नु यो बेलामा जब चाहिँ तपाईँको चाहिँ सहकारीको कुरा आयो रवि लामिछानेसँग जोडिएका कुरा आयो हेर्नुहोस् त्यति बेला के भयो भन्दा प्रचण्डकै भाषामा मैले चारवटै सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएँ माननीय रवि लामिछानेको सन्दर्भमा के हो कुरो सहकारी प्रकरण के हो चारवटै सुरक्षा निकायका प्रमुखले मलाई आएर ब्रिफ गर्नुभयो माननीय रवि लामिछानेको कोही पनि समानता देखिँदैन त्यो कुरा उहाँले प्रष्ट गर्नुभएको छ नम्बर एक बुझ्न पर्ने नम्बर दुई त्यस पछाडि प्रचण्ड आफैले सङ्घीय संसदमा रोस्टममा उभिएर रवि लामिछानेको सन्दर्भमा मैले सबैसँग बुद्धि बुझ्दाखेरि उनी निर्दोष भएको कुरा चाहिँ सबैले मलाई भने ब्रिफ गरे भनेर दोस्रो कुरा उहाँले भन्नुभएको छ हेर्नुहोस् सुरक्षा निकायले पनि उहाँलाई निर्दोष देखायो प्रचण्ड स्वयंले पनि प्रधानमन्त्री स्वयंले पनि उहाँको संलग्नता छैन भनेर बोल्नुभयो त्यस पछाडि नेकपा एमालेकै नेता अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले प्रष्ट भन्नुभएको छ नेपाली काङ्ग्रेस अघिल्लो दिन प्रधानमन्त्रीको पद किस्तीमा लिएर जान्छ त्यो कुरा अस्वीकार गरिसके पछाडि भोलिपल्ट त्यही मान्छेलाई सहकारी ठग भन्छ भ्रष्टाचारी भन्छ त्यस कारणले गर्दा रवि लामिछानेको सहकारी प्रमुखको कुरा के हो भनेर पत्रकारले सोद्धाखेरि यो वाहियात कुरा हो भनेर अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ तेस्रो कुरा चौथो कुरा शेरबहादुर देउवाले समेत प्रधानमन्त्रीको पद किस्तीमा लिएर गएको हो नि त्यो त उहाँलाई मोबाइलमै देखाउनु भएको छ त्यो हो भने अनि चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्रीको पद दिने बेलामा चाहिँ सहकारी ठग भनेर दिए कि तपाईँ मिस्टर क्लिन हो निट एन्ड क्लिन हो तपाईँ हाँक्न सक्ने एउटा चाहिँ तपाईँको जुजारी युवा हो भनेर किस्तीमा चाहिँ प्रधानमन्त्रीको पद लिएर गएको त भनिसके पछाडि त सुरक्षा निकाय अनुसन्धान गर्ने निकायले पनि रवि लामिछाने निर्दोष भन्यो त्यति बेला पूर्व प्रधानमन्त्री प्रचण्डले निर्दोष भने त्यो भनेको माओवादीले निर्दोष भन्यो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले निर्दोष भन्नुभयो एमाले निर्दोष भन्यो शेरबहादुर देउवाले त किस्तीमा प्रधानमन्त्रीको पद लिएर जानुको चारैजनाले निर्दोष भन्यो अब मलाई दोषी देखाउने अर्को एउटा पाँचौँ ठाउँ कहाँ हो मलाई देखाइदिनु पऱ्यो जनताले प्रश्न गरेको त्यो कसले भने चाहिँ दोषी हुने हो यो पाँचौँ कुरा के हो भने यो प्रतिशोध हो यही पाँचौँ कुरा चाहिँ प्रतिशोध हो त्यो त उहाँले भन्नुभएको छ काङ्ग्रेस र एमालेका पनि सहकारीमा चाहिँ नाम जोडिएको छ स्थानीय समितिले प्रतिवेदनले भनेको छ उहाँहरूमाथि अनुसन्धान भएन एउटा रवि लामिछानेप्रति मात्रै सरकार लाग्यो भने त उहाँले भन्नुभएको छ हिजो मैले अमरेश कुमार सिंह मान्यज्यूको अन्तर्गत सुन्दै थिएँ उहाँले प्रष्ट भन्नुभएको छ दावाका साथ भन्नुभएको छ हेर्नुहोस् किन भन्दा उहाँ पटक पटक सांसद भएको मान्छे अहिले पनि बालबाला सांसद हुनुहुन्छ उच्च स्तरीय छानबिन आयोग गठन गरेर समग्र सहकारीको सम्बन्धमा छानबिन गर्ने हो भने सबैभन्दा ठुलो सहकारी ठग काङ्ग्रेस र एमाले उहाँले भन्नुभएको छ मैले भने होइन यो अमरेश कुमार सिंहको अन्तर्वार्ता अहिले सामाजिक सञ्जालमा आइरहेछ हेर्नुहोस् यदि होइन भने सरकारले आयोग बनाउने हिम्मत गर्न पऱ्यो र छानबिन गरेर अमरेश कुमार सिंहलाई त्यहाँ चाहिँ तपाईँको के हो सत्य तथ्य दिन सक्नु पऱ्यो जनतालाई बुझाउन सक्नु पऱ्यो अनि हो भने त कार्य गरेर पनि देखाउनु पऱ्यो नि कार्य गर्न परेको परेन हो त्यो पनि अर्को अहिले जनताको प्रश्न भएको छ हेर्नुहोस् अनि हामीले प्रष्ट चाहिँ तपाईँको चाहिँ छर्लङ्ग देखेको कुरा त धनराज गुरुङको विषय सबैले उठाइरहेकै छन् ऋषिकेश पोखरेलको श्रीमतीको विषय सबैले उठाइरहेकै छन् बाह्र भाइ मिडियाले पनि पटक पटक त्यो छापिरहेकै छन् हेर्नुहोस् ब्यानर न्युज भनिरहेकै छ तर सत्तामा भएकै पार्टी भएको कारणले गर्दा दुईवटा पार्टीको नेतालाई चाहिँ किन यसरी चाहिँ तपाईँको लुकायो छुपाइयो भन्ने त अहिले पनि त आम सञ्चार माध्यमको नि प्रश्न छ जनताको नि प्रश्न छ हेर्नुहोस् उहाँहरूको पार्टीभित्र पनि प्रश्न होला त्यो उकुस मुकुस भएर बस्या होला हालाकि उहाँहरू बोल्न सक्नु भएको छैन पार्टीभित्रको कुरा भनेर उहाँ बोल्नु भएको छैन तर अस्ति भर्खर पनि पत्रकारले प्रश्न गर्दाखेरि गृहमन्त्रीज्यूले के भन्नुभएको छ भन्दा
धनराज गुरुङमाथि पनि छानबिन हुन्छ। खोइ त छानबिन कहिले हुन्छ? छानबिन हेर्नुहोस् कहिले हुन्छ? छानबिन कहिले? एकादशमा यो एकादशको कथा हो। उहाँको छानबिन गर्नेको विषय चाहिँ कहिले हुन्छ? त्यो हो त्यो जनताले पर्खिरहे बसिरहेछन्। यदि जुन दिन रवि लामिछानेलाई चाहिँ हिरासतमा लियो त्यही दिन धनराज गुरुङ पनि ऋषिकेश पोखरेलको पनि विषय कुरा आएको छ, उहाँलाई पनि अरू पनि जो छ उहाँहरूलाई पनि सँगसँगै एउटै गाडीमा हालेर अनुसन्धानको निमित्त लगेको भए जनतामा अलिकति ओहो सरकार त साँच्चै काम गर्ने आयो क्या हो भन्ने हुन्थ्यो। काम गर्नेले त गरेर देखाउँछ नि। जस्तै प्रचण्ड आफै चाहिँ तपाईँको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँकै पार्टीको वरिष्ठ नेता होइन कृष्णबहादुर महरा, उहाँले चाहँदा त जोगाउन सक्नुहुन्थ्यो नि, तर उहाँलाई पनि त समातेर ल्याइयो नि, समातिएन। पूर्व गृहमन्त्री हो नि उहाँ पनि, कृष्णबहादुर महरा पनि पूर्व सभामुख हो, पूर्व गृहमन्त्री हो, उहाँलाई पनि भाग्दा भाग्दै समातेर ल्याइयो नि, समातेर ल्याइ ल्याएन भन्नुहोस् त। गृहमन्त्री रवि लामिछानेै हुनुहुन्थ्यो त्यति बेला होइन? उहाँले त कमसेकम के भन्नुभयो भन्दा गृहमन्त्री रवि लामिछानेसँग मैले भेट्दाखेरि नै उहाँले भन्नुभएको कुरा चाहिँ, मेरै पार्टीको नेता छ भने पनि यदि दोषी देखियो भने तपाईँले समात्नुहोस्, अनुसन्धान गर्नुहोस्, त्यो उहाँले भन्नुभएको रहेछ प्रचण्डले पनि। हेर्नुहोस् र अहिले पनि उहाँले के भन्नुभएको छ भन्दा, अहिले पनि म पनि कहीँ कतै कुनै प्रकरणमा दोषी देखेँ भने म माथि पनि अनुसन्धान गर। तर अर्कोले कसरी भन्न सक्छ त? अब रवि पछाडिको दोस्रो प्रचण्ड देखेँ अहिले, म माथि पनि अनुसन्धान गर भनेर निस्किने तेस्रो मान्छे खै त, चौथो मान्छे खै? हेर्नुहोस् सांसद त 275 छन्, 46 साल पछाडि त 2000 बढी 3000-4000 त सांसदै भइसक्यो होला सभासद सहित गरेर त। हेर्नुहोस् खोइ त एउटा मान्छे देखियो त। तर आज नेताहरूको हैसियत हेरौँ त, कुनै नेता अपवाद बाहेक कुनै नेता भ्रष्टाचार नगरेको भन्ने हामीले उहाँहरूको त्यो हवेली देख्दा, दरबार देख्दा, क्या उहाँहरूको त्यो जीवनस्तर देख्दाखेरि, त्यो 8-10 करोडको गाडी देख्दाखेरि, कहाँबाट आयो, कसले किनिदियो, कुनै पनि नेता अपवाद बाहेक फेरि मैले भनिरहेको छु कि उहाँहरूको जीवनस्तर देख्दाखेरि भ्रष्टाचार नगरिकन यो तहमा आउनुभयो भन्ने हामीलाई लाग्छ त। जनताले त्यो कुरा पत्याउँछन् त अहिले? पत्याउँदैन। हो त्यस कारण त हो यसरी आफूले पहिला आफूलाई कसीमा राख्न पऱ्यो क्या। हेर्नुहोस् यदि अर्कोलाई चाहिँ तपाईँको कारवाही गर्ने अथवा अर्कोमा चाहिँ खोट देख्ने हो भने पहिला आफू चाहिँ क्लिन हो कि होइन, मिस्टर क्लिन आफूलाई बनाउनु पऱ्यो। हेर्नुहोस् पहिला आफूलाई कानुनको कठघरामा उभिनु पऱ्यो र आफू क्लिन भएर आएर चाहिँ अरूमाथि कारवाही गर्यो भने बल्ल चाहिँ त्यसले चाहिँ तपाईँको के छ भन्दा एउटा नेताको हैसियत राख्छ। हेर्नुहोस् तर अब तपाईँ हामीले देखिरहेछौँ ठुला ठुला प्रधानमन्त्रीहरू, ठुला ठुला दलका नेताहरूमाथि नै विभिन्न आरोप छ, प्रतिवेदनहरू तयार भएर बसेका छन्, सबै प्रतिवेदन द्वारात्मक चाहिँ थन्काइएको छ। हेर्नुहोस् गिरिबन्धु भने त्यही कुरा आउँछ, वाइटबाट भन्नुहोस् त्यही कुरा आउँछ, नक्कली भुटानी भन्नुहोस् त्यही कुरा आउँछ, बालवाटार भन्नुहोस् त्यही कुरा आउँछ, बाल मन्दिर चाहिँ बाँसबारी भन्नुहोस्, टिकापुर भन्नुहोस्, के आउँछ त भन्नुहोस् त? त्यही कुरा आउँछ। यिनै नेताहरू दोहोरिरहेका हुन्छन्, फेरि शीर्ष नेताहरू परिरहेका हुन्छन्, सर्वोच्चको आदेशै आउँछ, अनियमितता भयो भनेर आदेशै आउँछ, गर्नुहुने काम गर्यो त्यति बेलाको सरकारले भनेर सर्वोच्चको आदेशै आउँछ, पूर्ण पाठै आउँछ। अनि उहाँहरूलाई चाहिँ कानुन नलाग्ने, उहाँहरूले चाहिँ आफूलाई चाहिँ तपाईँको कानुनको कसीमा राख्न नपर्ने, उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ कानुनको कठघरामा उभिनु नपर्ने, अनि रवि लामिछाने मात्र एक थान रवि लामिछानेलाई चाहिँ किन कानुनको कठघरामा? त्यसपछि उनले त भनेको छ त रवि लामिछानेले प्रतिशोध नसाध, राजनीति नगर, तर म कानुनलाई अदालतलाई सघाउन तयार छु, म अनुसन्धान प्रभावित गर्दिनँ। उहाँले सामाजिक सञ्जालमा लाइभ आएर भने यो कुरा मिडियाभित्रको कुरामा म कहाँ गएर चाहिँ मैले प्रष्टीकरण दिनुपर्ने हो, म दिन तयार छु, तर अदालतले चाहिँ तपाईँको चाहिँ मलाई पत्र काटेको सन्दर्भमा भनेर त उनले भनेकै छन् नि त। हेर्नुहोस् हो त्यस कारणले गर्दाखेरि हो नेता र चाहिँ अभिनेतामा फरक भयो कि यिनीहरू चाहिँ अभिनेता जस्तो भए। हेर्नु अभिनेता त के हुन्छ भन्दा 2.5-3 घन्टाको चाहिँ फिल्म हुन्छ, त्यो फिल्ममा चाहिँ तपाईँको चाहिँ स्टोरी अनुसार स्क्रिप्ट अनुसार अभिनय गरिदिने हुन्छ। हेर्नुहोस् अरू चाहिँ अभिनेता जस्तो भए स्क्रिप्ट गरिदिने, एकछिन चाहिँ हाँसेको पनि जस्तो अनुभव चाहिँ अभिनय गरिदिने, एकछिन पछाडि गुहाँ गुहाँ पनि रोइदिने। हेर्नुहोस् त्यस्तो अभिनय चाहिँ तपाईँको यो पुराना नेताहरूले गरे। त्यस कारणले गर्दाखेरि नै यो त हामीले देखेको कुरा हामी किन भन्दा होइन भने एउटा विचारै नमिलेको पार्टीबिच कसरी गठबन्धन हुनसक्छ भन्नुहोस् त? विचारै नमिलेको पार्टीबिच कसरी झन्डा गाँसेर चुनावमा लड्न सकिन्छ भन्नुहोस् त? संसारमा यस्तो अभ्यास हुन्छ? कोही देखाएको छौँ हामीले? अनि पार्टीको अध्यक्ष नै किन प्रधानमन्त्री हुनुपर्छ भन्नुहोस् त? संसारको कुनै पनि देशमा जानुहोस्,
केही देशबाहेक अधिकांश देशमा त्यो पार्टीभित्र जसले लिड गर्न सक्छ त्यो चाहिँ लिडर भएर आउँछ, त्यो अध्यक्ष नै प्रधानमन्त्री हुने भन्ने हुँदैन, अध्यक्ष नै राष्ट्रपति हुने भन्ने हुँदैन। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ तर हाम्रो त पार्टीको अध्यक्ष नै चाहिँ प्रधानमन्त्री हुन पऱ्यो, पार्टीको अध्यक्ष नै संसदीय दलको नेता हुन पऱ्यो। हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ 70 कटे पनि 75 कटे पनि 80 नै कटे पनि मेरो पालो कहिले आउँछ भनेर कुरेर बस्ने परम्परा भयो होइन। पशुपतिमा गएर चाहिँ तपाईँ वर्मनालमा नराखेसम्म त उहाँहरू त चाहिँ तपाईँको चाहिँ पदको निमित्त छ के भन्दा लोभी लोभी जस्तो देखिनु भयो नि त। त्यस कारणले कमसेकम त्यागको राजनीति चाहियो। ऊ नारायण विजयलाई हेर्नु पऱ्यो नि। हेर्नुहोस् नारायण विजय चाहिँ अहिले पनि त सक्रिय छन् नि, तर उनले के गरे भन्दा म अब सक्दिनँ, हेर्नुहोस् मैले आफ्नो शरीर धान्न सक्ने स्थिति भयो भने म कसरी पार्टी धान्न सक्छु, कसरी देशको एजेन्डा बोल्न सक्छु भनेर उनले पुस्तान्तरण गरे। हेर्नुहोस् तर त्यो कुरा त सबै नेतामा लागू भएन नि हो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ भौतिक चाहिँ शरीर समाप्त भए पछाडि मात्रै राजनीति समाप्त हुन्छ मेरो भन्ने चाहिँ उहाँहरू ठान्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अहिले मुलुक यो परिस्थितिमा पुगेको छ, यो विकृति चाहिँ यसरी देखिरहेको छ। हेर्नुहोस् हजुर अब अर्को विषयमा जाउँ, जो चाहिँ उहाँको ब्याकग्राउन्ड हेर्ने हो भने उहाँलाई गुन्डा नाइके भनेर चिनिन्थ्यो, दीपक मुनाङे उर्फ राजीव गुरुङ। उहाँको विषयमा चाहिँ हिजो एउटा फैसला भएको छ, गण्डकी प्रदेशका सांसद पनि हुनुहुन्छ उहाँ, उहाँलाई चाहिँ ज्यान मार्ने उद्योगमा सर्वोच्चबाट दोषी ठहर भएको छ, 5 वर्ष कैदको फैसला सदर भएको छ। यो समाचार तपाईँले थाहा पाउनुभयो कि हिजो? यो समाचार सुन्न साथ त्यहाँले के महसुस गर्नुभयो? अब हेर्नुहोस् यो 60-61 सालको घटना रहेछ। हेर्नुहोस् त्यति बेला चाहिँ अब यस्तो भनौँ न है, तपाईँले प्रयोग गरेको शब्द गुन्डाहरू चाहिँ तपाईँको त्यो राज्यले त्यति बेला त्यही भन्थ्यो, प्रहरीले पनि त्यही भन्थ्यो, गुन्डा भनेर भन्थ्यो होइन। त्यति बेला बिगबिगी थियो। हेर्नुहोस् हप्ता उसुनेदेखि लिएर विभिन्न ठेक्कापट्टादेखि लिएर होइन सबै कुरामा चाहिँ उनीहरूको हालिमुहाली हुन्थ्यो। हेर्नुहोस् हरेक दिन जस्तो चाहिँ काटमारका घटनाहरू आउँथे। हेर्नुहोस् व्यापारीहरू चाहिँ तपाईँको चाहिँ लुटिएका, व्यापारीहरूसँग चन्दा आतङ्कका कुराहरू होइन, हप्ता उसुलीका कुराहरू, अनेक अनेक धन्दा चाहिँ तपाईँको चाहिँ कालो धन्दाका कुराहरू आउँथ्यो। अब उहाँहरूको दुईवटा ग्रुप बिच चाहिँ त्यति बेला झगडा परेको कुरा, हानाहान भएको कुरा र चाहिँ दीपक मनाएको ग्रुप चक्र मिलनको हात छिनाएको कुरा विषय चाहिँ यो अहिले आएको रहेछ। त्यो 61 सालको कुरा हुन त अब कानुनले यति वर्ष पुरानो यति वर्ष ढिलो भन्ने त भन्दैन। हेर्नुहोस् होइन अब चाहिँ तपाईँको चाहिँ अन्याय परेको छ भने अन्याय परेकोलाई न्याय त दिनै पर्छ, अपराध गरेको छ भने उसले सजाय त भोग्नै पर्छ। हेर्नुहोस् त्यो त कानुनले कसैलाई पनि चाहिँ तपाईँको चाहिँ कहिले चाहिँ तपाईँ नजिक कहिले टाढा भन्ने हुँदैन। एउटा पक्ष एउटा यो भयो, अर्को पक्ष भनेको चाहिँ अब उनको 5 वर्षको जेल सजाय सुनाएको छ सर्वोच्चबाट भएको फैसला, हामीले यसलाई इन्कार गर्न नै सक्दैन। अब उहाँले पनि सरेन्डर गरेर सर्वोच्चले गरेको कुरामा अब अन्त केही कानुनी प्रक्रिया छ भने उनी जान सक्ने कुरा भयो, हिरासत नै बसेर उहाँले सम्पर्क बिन हुनुहुन्छ हो भन्ने कुरा आइराखेको हो, त्यो कुरा पनि आएको छ। मलाई लाग्छ उहाँले अब अदालतले चाहिँ आदेश गरिसके पछाडि आत्मसमर्पण गरेर अब आफ्नो बाँकी कति हो, 32 महिना त उहाँले जेल सजाय बिताइसक्नु भएको भन्ने कुरा आएको छ, 28 महिना उहाँले जेल सजाय बिताउने अथवा त्यसलाई कम गर्नको निमित्त के गर्न सकिन्छ? हजुर हेर्नुहोस् आफू कानुनी प्रक्रियामा कहाँ जान सकिन्छ? हेर्नुहोस् फेरि चाहिँ तपाईँको पुनर्वेदन गर्ने अथवा चाहिँ के गर्ने हो त्यो गर्ने बाटोतिर उहाँ लाग्नुपर्छ, नम्बर एक। नम्बर दुई भनेको राजनीति भनेकै यस्तै हो। हेर्नुहोस् तरवार चल्छ त्यहाँ, हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ अनेक चाहिँ तपाईँको हत्कण्डा हुन्छ। त्यस कारणले गर्दाखेरि तरबार तरबार चाहिँ तपाईँको चाहिँ दरबार होइन घरबार यी सबै चाहिँ गर्नको निमित्त नै राजनीति गरेका छन् नेताहरूले अहिले, त्यो हाम्रो त्यही देखिन्छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब कहिले काटिन्छन् पनि, काटेका पनि छन्, आफै काटिएका पनि छन्। हेर्नुहोस् अनि त्यहाँबाट उनीहरू स्थापित पनि भएका छन्, जेलबाट आउने बित्तिकै 200 किलोको माला लगाएर चाहिँ बाहिर निस्किन्छन्। हेर्नुहोस् स्वागत गरेर लावा लस्कर गर्छन्, त्यस पछाडि त्यही बाटो हुँदै चुनाव जितेर आउँछन्, उहाँहरूको सिंहदरबारको यात्रा सुरु हुन्छ। हेर्नुहोस् हिजो दरबारको थियो, आज सिंहदरबारको यात्रा उहाँहरूको सुरु भइसक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ राजनीतिमा चाहिँ यस्ता घृणित खेलहरू भइ नै रहन्छन् र यस्ता चाहिँ तपाईँको कुकर्महरू पनि देखिएकै छ। नेपालमा मात्र होइन यो संसारमा यो कुरा देखिन्छ। अस्ति भर्खर पनि तपाईँ हामीले देखिहाल्यो नि डोनाल्ड ट्रम्प चुनावी भाषण गर्दै थिए, एउटाले चाहिँ ताकेर गोली हाल्यो। हेर्नुहोस् धन्न उनको कानमा मात्र राख्यो, उनको अङ्गरक्षक एकजना चाहिँ मरे, उनले जोगाए। हेर्नुहोस् होइन भने उनी चाहिँ तपाईँको ठाउँको ठाउँ उनको स्पोर्ट डेट उनी डोनाल्ड ट्रम्प अहिले अमेरिकाको राष्ट्रपतिमा हो। अनि त्यति नै बेला मान्छेले के भन्थे भन्दा
अब डोनाल्ड ट्रम्प राष्ट्रपति कन्फर्म भए, हेर्नुहोस् कन्फर्म भयो. अब चाहिँ तपाईँको चाहिँ लाछाप लगाइदिए हुन्छ. त्यति बेलै चाहिँ जनताले भन्थे, विश्व समुदायले अहिले डोनाल्ड ट्रम्पलाई अमेरिकाको राष्ट्रपति भएकोमा विजयको लागि बधाई दिइरहेका छ. ल हेर्नुहोस् अब उनी डोनाल्ड ट्रम्प हुन्, चुनावी भाषणको क्रममा धन्नै मारिएका, हेर्नुहोस् बाल बाँचे, त्यो भगवान् दायना थिइन् र उनी बाँचे. हेर्नुहोस् उनी प्रचण्ड हुन्, जनयुद्धमा बाल बाँचेर चाहिँ आए, उनी पनि प्रधानमन्त्री भए. हेर्नुहोस् त्यस कारणले गर्दाखेरि राजनीति भनेको कहिले तरबार हो, कहिले चाहिँ तपाईँको चाहिँ त्यहाँबाट पार गर्न सक्यो भने छिटै सिंहदरबार हो. हजुर हेर्नुहोस् अब डोनाल्ड ट्रम्पको विजयलाई लिएर विश्व समुदायमा अलिक चर्चा छ, हामीले प्रसङ्ग पनि ठ्याक्कै आयो, मैले प्रश्न पनि गरिहालेँ. अलिक कच्चा तेलको मूल्य घट्यो, सुनको मूल्य पनि अब घट्ने र सेयर बजार अब हरियाली हुने भन्ने समाचारहरू आइरहेका छन्. डोनाल्ड ट्रम्प अब विजय भएको घोषणा चाहिँ हुनुभएकी छ, तर लगभग उहाँ विजय भएको भनेर खुसियाली मनाउनु भएको छ विश्व समुदायमा. अहिले उहाँलाई बधाई दिने भइरहेको छ, एलन मस्कले पनि उहाँलाई भव्य रूपमा चाहिँ बधाई दिनुभएको छ. डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति हुँदा हामी नेपालको राजनीतिमा के कस्तो प्रभाव पर्ला, उहाँको विजयलाई लिएर कसरी हेर्ने? अब पहिलो कुरो त डोनाल्ड ट्रम्प चाहिँ तपाईँको अमेरिकाको राष्ट्रपति भए होइन, अब हामीले बधाई दिउँ पहिलो कुरा, नम्बर एक. नम्बर दुई चाहिँ अब उनी पनि चाहिँ तपाईँको राजनीतिक चरित्रको मान्छे होइनन्, हेर्नुहोस् एउटा व्यापारिक ब्याकग्राउन्डको मान्छे, व्यापारिक ब्याकग्राउन्डबाट उनी चाहिँ तपाईँको पहिलोपटक राष्ट्रपति भए, दोस्रो पटक उनले हारे, हेर्नुहोस् होइन जो बाइडेन आए, तेस्रो पटक फेरि उनी अहिले निर्वाचित भएर आयो. हेर्नुहोस् एउटा पक्ष यो, अर्को पक्ष अब अर्को पक्ष के छ भन्दा, अब उनले चाहिँ एउटा के सङ्कल्प गरेका छन् भन्दा, अमेरिका इज द फर्स्ट यो संसारले मानेको छ. हेर्नुहोस् उनले आफूलाई कहिले पनि सेकेन्ड पोजिसनमा राख्न चाहँदैन, एउटा. दोस्रो कुरा चाहिँ उनले के भनेका छन् भन्दा, म कमसेकम सबै राष्ट्रहरूलाई मिलाएर चाहिँ अगाडि बढ्छु. हेर्नुहोस् र युद्धरत मुलुकबाट पनि उनले सेना फिर्ती गरेको कुराहरू पनि पहिला पनि सुने हो हामीले, त्यो अनुभव गरेकै हो एउटा. र अर्को भनेको चाहिँ विश्व शान्तिको निमित्त चाहिँ म काम गरेर देखाउँछु र अमेरिका फर्स्ट भन्ने कुरालाई चाहिँ म फेरि चाहिँ स्थापित गर्छु, उनले त्यो भनेका छन्. र पहिलोपटक राष्ट्रपति हुँदा पनि उनले कमसेकम चाहिँ तपाईँ किम जोङलाई आएर भेटे, हेर्नुहोस् उत्तर कोरियाको चाहिँ तपाईँको राष्ट्रपतिलाई आएर, हेर्नुहोस् र उत्तर कोरियासँगको चाहिँ तपाईँको जुन अमेरिका र उत्तर कोरियाको चाहिँ एउटा टसल थियो, त्यो टसललाई कम गरे उनले. हेर्नुहोस् उनी फिल्डमै गएर क्या, अरू जस्तो टेलिभिजनमा चाहिँ तपाईँको चाहिँ बोलेर होइन, फिल्डमै गएर समस्या समाधान गर्ने व्यक्तिमध्ये राष्ट्रपतिमध्ये उनी पर्छन्. हेर्नुहोस् अरू राष्ट्रपति हुँदाखेरि खतरा ठुला वार भयो, हेर्नुहोस् अफगानिस्तान युद्ध देखेर इराक युद्धका कुराहरू होइन चाहिँ तपाईँको चाहिँ सिरियाका कुराहरू अनेक भए, तर उनी हुँदाखेरि चाहिँ त्यो कुरा कम भएर गएको छ. हो त्यस कारणले पनि अब यो सुनको भाव बढ्ने चाहिँ तपाईँ तेलको भाव बढ्ने भन्ने कुरा चाहिँ मान्छेले बढी किनेर स्टोर गरेर राखेर युद्ध हुन्छ पछि काम लाग्छ भन्ने हिसाबले हो, तर अब त्यो चाहिँ अब शान्तिमा परिणत हुने भयो भनिसके पछाडि त अब त्यसको डिमान्ड घटिहाल्छ स्वतः. हेर्नुहोस् डिमान्ड घट्ने बित्तिकै अब त्यो स्टोरमा राखेको त अब चाहिँ तपाईँको त्यो त्यसले फुल पार्दैन. हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब त सेयर बजारका कुराहरूदेखि लिएर अब विश्व शान्ति हुने भयो होइन, हतियारको चाहिँ व्यापार घट्ने भयो, युद्ध कम हुने भयो भन्ने बित्तिकै त अझै म त के देख्छु भन्दा, अब यो चाहिँ यो युक्रेन र रसियाको युद्ध जुन छ यसलाई उहाँले सम्बोधन गर्न सक्नुभयो भने, हेर्नुहोस् दुवै देशका चाहिँ तपाईँको चाहिँ राष्ट्र प्रमुखहरूलाई चाहिँ एक ठाउँमा राखेर उहाँले त्रिपक्षीय वार्ता गर्न सफल हुनुभयो भने उहाँको निमित्त ठुलो कोषे ढुङ्गा र अमेरिका मात्र होइन सिङ्गो भूगोलको निमित्त 7 अरब जनसङ्ख्याको निमित्त चाहिँ त्यो एउटा नयाँ युगको सुरुवात अथवा चाहिँ त्यो एउटा शान्ति चाहिँ तपाईँको चाहिँ त्यो छर्न सक्ने एउटा चाहिँ युगको सुरुवात चाहिँ त्यो हुन्छ. हो त्यही हिसाबले पनि अहिले अमेरिकी जनताले चाहिँ उनलाई जिताएको देखिन्छ. त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले अब आज डे फर्स्ट छ, अब हिजोका गतिविधिबाट पनि उहाँले प्रमाणित गर्नुभएको छ. अब हुन त उहाँलाई पनि विभिन्न आरोपहरू लाग्यो, ट्याक्स चलीका कुराहरू लाग्यो होइन, अदालतमा मुद्दाका कुराहरू भए, त्यस कारणले गर्दाखेरि यावत कुराहरू त छँदैछ. संसारका कोही पनि चाहिँ तपाईँको नेताहरू अछुतो रहन सकेको त्यस्तो देखिया छैन होइन, त्यो त चाहिँ तपाईँको अस्ति हाम्रै सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो सिस्नोपाने देउसी कार्यक्रममा मजाले चाहिँ तपाईँ प्रश्न पारिदिनु भयो, कुन पार्टीको केन्द्रीय कार्यालय चाहिँ पार्टीले बनाएको छ मलाई भनिदिनुहोस् त भन्नुभयो उहाँले. धेरैले दान दिएर बनाएको होला नि, मेरो चाहिँ एउटा व्यक्तिले मात्र दिए हो.
तपाईँहरूको पनि कसैले न कसैले बनाइदिएकै हो, त्यहाँ धेरैले दान दिएर बनाएका थिए होला नि, मेरो चाहिँ एकै व्यक्तिले दियो, अनि उहाँले ठ्याक्कै भनिदिनु भयो ल कुन चाहिँ पार्टीको चाहिँ पार्टी कार्यालय तपाईँहरूले आफैले बनाउनु भएको छ, तपाईँहरूले दान लिनु भएको छैन भनिदिनुहोस् त भन्दाखेरि त्यहाँ अगाडि लहरे पूर्व प्रधानमन्त्रीहरू थिए, बाबुराम भट्टराई पनि थिए, उनी जुरुक्क उठेर मेरो पार्टी कार्यालय चाहिँ म आफैले बनाओ भन्न सकेनन्, माधव नेपाल पनि थिए उनले पनि भन्न सकेनन्, प्रचण्ड स्वयं थिए उनले पनि भन्न सकेनन्, झलना थुनाल पनि थिए जुरुक्क उठेर म छु मेरो पार्टी कार्यालय चाहिँ मैले मेरै कार्यकर्ताको चाहिँ तपाईँको रगत र पसिनाले बनाएको हो कसैले पनि भन्न सकेन भनिसके पछाडि त्यो कुरा पनि प्रमाणित भयो, सबै चाहिँ तपाईँको व्यापारले बनाइदिनु रहेछ। अर्को कुरा उनले त्यहाँ थपे कि कुन चाहिँ नेताले आफ्नै पैसाले चुनाव जितेर आउनुभयो भन्नुहोस् त मलाई भन्दाखेरि अर्को एकजना पनि पूर्व प्रधानमन्त्री होइन मात्रै होइन अरू पनि बहालवाला सांसद पनि त्यहाँ थिए, पूर्व सांसदहरू पनि थिए। हेर्नुहोस् अब अहिले सोसल मिडियामा चाहिँ सबैभन्दा आदर्शवादी भनेर दारा किट्ने भीम रावल पनि थिए, तर भीम रावलै पनि झुरुक्क उठेर चाहिँ मैले चाहिँ आफ्नै पैसाले चुनाव उठेर जित्या हो, मैले कहीँबाट पनि पैसा ल्याएको छैन, कुनै व्यापारीबाट मैले चाहिँ चन्दा ल्याएको छैन उनले पनि भन्न सकेनन्। भनिसके पछाडि देश कसरी चल्दो रहेछ, देश कसले चलाउँदो रहेछ, अनि हामीले गफ गऱ्यौँ नि एउटा चाहिँ व्यापारीको घरमा बसेर सात बुझे सहमति भयो, अनि त्यो त सत्य कुरा रहेछ त, प्रधानमन्त्रीज्यूले भनिदिइहाल्नुभयो त हो, व्यापारीले चन्दा दिएर सांसद हुने रहेछन्, व्यापारीले चाहिँ तपाईँको पार्टी कार्यालय बनाइदिने रहेछ। हेर्नुहोस् नेता भने त त्यो एउटा पात्र त रहेछ त, हो कि भन्नुहोस् त, त्यो त प्रमाणित भयो, त्यही त संसारै यसरी नै चलाएको छ, त्यस कारण त ट्रम्प पनि व्यापारी नै हो। हेर्नुहोस् आफ्नै बोइङ लिएर हिँड्छन् उनी, ट्रम्प भन्ने चाहिँ त उनको बोइङै छ। हेर्नुहोस् अन्तर्राष्ट्रिय स्तरको चाहिँ तपाईँको चाहिँ फाइभ स्टार सिक्स स्टार सेभेन स्टार होटलहरू छ उनको, ठुलो बिजनेस छ भनिसके पछाडि अब राष्ट्रिय राजनीति यसरी नै चल्दो रहेछ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ अब यो कुरा नेपालमा पनि लागू भयो, प्रधानमन्त्रीज्यू आफैले भनिदिनु भइहाल्यो, अब यसमा कसैले बहस गर्नुपर्ने विषय नै बनेन, कोही बोल्दै बोलेन म चाहिँ छु म बाप मै बाप भनेर कोही आएन, आयो त आएन नि। हेर्नुहोस् भनिसके पछाडि त सबै चन्दा नै लिने रहेछन्, सबै व्यापारीकै भर पर्दा रहेछन्, व्यापारीकै अनुकम्पाले चुनाव जितेर आउँदो रहेछन्, त्यही भएर छ करोड आठ करोड दस करोड खर्चाउने रहेछ चुनावमा। अनि नेतो आफ्नो पैसा भए कहाँ दस करोड खर्च गर्छ, नेतोले नेतालाई दिएको पैसा त फिर्ता हुँदैन, सापटी त नदिनु भन्छ नेतालाई भनेपछि भने पछाडि, अनि नेताले पैसा खर्च गर्छ त्यो त अर्काको पैसा रहेछ, त्यही भएर दस करोड बिस करोड खर्च गरेर चुनाव जितेर आउँदो रहेछ। अनि उसले चुनाव जिताएर पठाइसके पछाडि उसकै पार्टी कार्यालय पार्टी कार्यालयको डोनर पनि उही, चुनाव दिन चाहिँ लड्नलाई खर्च दिने पनि उही भइसके पछाडि, अनि प्रधानमन्त्री बन्ने सहमति चाहिँ अर्को व्यक्तिको घरमा हुन्छ त, व्यापारीकै घरमा हुन्छ। हस् हस् महत्त्वपूर्ण समय र सम्मानको लागि धन्यवाद सुभाषजी, धन्यवाद, नमस्कार।